Sponsored by College of Applied Business, CAB, Ganga Hiti, Chawa Hill, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. Welcome to our enriching park, where you interact with our expert advisors. Explore your career opportunities. Test your potential. And truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details. दर्शकवृन्द नमस्कार कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ म किशोर निरोला दर्शकवृन्द हामी यस कार्यक्रममा सामाजिक आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएको छौँ दर्शकवृन्द आजको विशेष अङ्कमा मसँग हुनुहुन्छ सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुकी उपमेयर कल्पना राई दर्शकवृन्द आजको बसाइमा हामी विशेष गरी अनुगमन समिति पछिल्लो समय अलिकति विवादमा छ भत्ता लगायतका विवादहरू र दैनिक काम कारवाहीका विषयवस्तु पनि अलिकति विवादमा छन् र भर्खरै एउटा नगरपालिका महासङ्घको बैठक पनि सम्पन्न भएको छ र यी विषयवस्तुहरू जोड्दैछु मैले आउनुहोस् आजका हाम्रो अतिथिलाई स्वागत गरौँ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद नमस्कार महासङ्घको बैठक सम्पन्न गरेर के थियो मुद्दाहरू विशेष गरी त्यहाँ खास गरिकन हाम्रो नेपाल नगरपालिका सङ्घको दोस्रो बैठकको पूर्व सन्ध्यामा आयोजित केही कार्यक्रमहरू पनि थिए यसमा दोस्रो बैठकको लागि हामी खास गरी काठमाडौँमा आएका छौँ र हामी दुई दिनको कार्यक्रम हाम्रो दुई दिनको कार्यक्रम रहेको थियो हिजो र आज हिजो खास गरिकन हाम्रो चाहिँ विषय विज्ञहरूसँगको छलफल अन्तर्क्रिया थियो जसमा चाहिँ अर्थशास्त्रीहरू आउनुभएको थियो कानुनविदहरू आउनुभएको थियो र अहिलेसम्मको हाम्रो स्थानीय तह सङ्घ प्रदेश तिनवटा खास गरिकन तिनवटा तहका सरकारहरूको बिचमा रहेका कन्फ्लिक्टका विषयमा ऐन कानुनका विषयमा कार्यविधिहरूको विषयमा भएका कन्फ्लिक्टका विषयमा हामीले अन्तर्क्रिया गऱ्यौँ र अर्थशास्त्रीहरूको बिचमा हामी पनि केही छलफल गऱ्यौँ खास गरिकन हाम्रो अर्थशास्त्रीले के भन्छ के भन्नुहुन्छ भने उहाँहरूको अहिलेसम्मको हाम्रो प्र्याक्टिस के रह्यो र हामीले के गर्दै जाँदाखेरि स्थानीय तहहरू के गरेर अगाडि बढ्दाखेरि हामी सफल हुन्छौँ भन्ने खालको विषयमा हामीले छलफल गऱ्यौँ र आज चाहिँ हाम्रो बैठक थियो केन्द्रीय समितिको बैठक थियो बैठक सम्पन्न गरेर हामी आएका छौँ र हाम्रो खास गरिकन बैठकको विषयमा भन्नुपर्दाखेरि चाहिँ हिजोदेखि अहिलेसम्म हाम्रो नेपालमा लामो समय निर्वाचन भएन 20 वर्ष समयको अन्तरालपछि देशमा निर्वाचन सम्पन्न भएको छ र सङ्कटकालीन परिस्थितिमा हामी गुजिरहेको परिस्थिति छ नेपालको संविधान जारी भएको छ 2072 त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ र अहिले विभिन्न कानुनी संहिताहरू मुलुकी कानुन अपराध संहिता र मुलुकी देवानी संहिता दुईवटा संहिताहरू पनि आइसकेको परिस्थितिमा खास गरिकन नेपालको संविधानको अनुसूचीमा रहेको 22 एकल अधिकारका कुराहरू स्थानीय तहसँग जोडिएका एकल अधिकारको कुराहरू चाहिँ जुन हामीले स्थानीय तहले आफ्नो हिसाबले प्रयोग गर्न पाइरहेको परिस्थिति छैन यहाँले देख्न सक्नुहुन्छ अहिले चाहिँ जिल्ला शिक्षा कार्यालय हिजोको दिनमा रहेको जिल्ला शिक्षा कार्यालयहरू अहिले विभिन्न ठाउँमा विभिन्न जिल्लामा 77 जिल्लामा चाहिँ इकाइको रूपमा स्थापित हुने क्रमहरू जारी छ त्यसै गरी हिजो संविधानले परिकल्पना गरेको जुन वन रहेको छ हाम्रो वन क्षेत्र त्यो पनि चाहिँ स्थानीय तहमा हस्तान्तरण हुने कुरा चाहिँ संविधानमा जारी भएको छ तथापि अहिले विभिन्न जिल्लाहरूमा डिभिजनको रूपमा रहने जिल्ला वन कार्यालयहरू पनि डिभिजनको रूपमा रहने परिकल्पना जुन हिसाबले अगाडि अहिले मन्त्रीमण्डलले चाहिँ एउटा क्याबिनेट डिसिजन गरेर अगाडि बढेको परिस्थिति छ यो कुरा चाहिँ हामी स्थानीय तहको लागि हामीले चाहिँ स्वीकार गर्न नसक्ने कुराहरू छन् जुन चाहिँ नेपालको संविधानले स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई त्यो अधिकार दिँदा दिँदै पनि हामीले एकल अधिकार प्रयोग गर्न पाइरहेको परिस्थिति छैन हाम्रो अधिकारमाथि हस्तक्षेप भयो त्यसको विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो छलफल अगाडि बढ्यो र हामीले त्यही हिसाबले छलफल गरेका छौँ र खास गरिकन हाम्रो प्र्याक्टिस अहिलेसम्मको के रह्यो भने अब स्थानीय तहहरूले विभिन्न ऐन निर्माण गर्ने हामीलाई अधिकारले त्यो पनि हामीलाई संविधानले अधिकार त्यो पनि दिएको छ हामीले ऐन कानुनहरू निर्माण गर्ने त्यसलाई कार्यान्वयन गर्ने अनुगमन नियमन गर्नेसम्मको अधिकार हामी स्थानीय तहले पाएका छौँ तथापि एकल अधिकारका कुराहरू जुन चाहिँ सङ्घीय सरकारले बनाएको नमुना कानुनहरू छन् ती नमुना कानुनहरूलाई हामीले ड्राफ्टमा आधारित रहेर हामीले कानुनहरू निर्माण गऱ्यौँ तर तथापि कतिपय कानुनहरू हामीले हाम्रो एकल अधिकार क्षेत्र अधिकारभित्र रहेको कानुनहरू हामीले निर्माण गर्न परिसकेको परिस्थिति छैन जसलाई पनि नमुना कानुन निर्माण गर्ने यो हाम्रो सङ्घले त्यस पछाडि हामी कानुनहरू निर्माण गरेर अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ जस्तो नगरपालिकालाई आवश्यक पर्ने नीति नियमहरू चाहिँ बनिसके कि बाँकी छन्
हाम्रो केही हदसम्म बाँकी छन्। किनभने मैले अघि पनि भने हाम्रो 22 क्षेत्राधिकार रहेका छन्, तथापि हामीले 22 ऐनहरू बनाउने नगरपालिकाहरू कम हुनुहुन्छ, गाउँपालिका पनि कम हुनुहुन्छ, नगरपालिका पनि कम हुनुहुन्छ। त्यसो भएको नै हामीले केही हदसम्म बन्ने क्रममा छन्। धेरैमा 16-17 ऐन बनाएको नगरपालिकाले देख्न सकिन्छ, तर 22 ऐन बनिसकेको परिस्थिति छैन हाम्रो। उपमेयर आफैमा पनि अनुगमन समितिको संयोजक रहने गर्छ। यहाँको नगरपालिकामा चाहिँ अनुगमनको विषय कसरी अगाडि बढेको छ? मैले विशेष गरी किन जोड्न खोजेको भन्दाखेरि, अनुगमन समिति विशेष अहिले पछिल्लो समय अलिक बढी विवादमा छ, भत्ता लगायतका अन्य विविध कारणहरूले गर्दाखेरि चाहिँ विवाद पनि भइरहेको छ, कसरी अगाडि गर्नुभएको? सबैभन्दा पहिला त हामीले योजना अनुगमन सम्बन्धीको ऐन 2074 हामीले पारित गऱ्यौँ, र हामीले ऐन बनाइसकेपछि कार्यविधि बनाइसकेपछि त्यही कार्यविधिमा टेकेर काम गर्ने हो। त्यसो भएको हुनाले हाम्रो अनुगमन समिति उपप्रमुखको संयोजकतामा रहने व्यवस्था रहेको छ। त्यसमा वडा सदस्यहरू पनि हुनुहुन्छ, प्राविधिक प्रमुख प्रशासक अधिकृत पनि हुनुहुन्छ, हाम्रो चाहिँ इन्जिनियर पनि त्यसमा सदस्य हुने भएको हुनाले यो एउटा संविधानले परिकल्पना गरेको एउटा राम्रो विषयवस्तु जस्तो लाग्छ मलाई। अनुगमन समिति हिजोको दिनमा हामीले बजेट धेरै बजेटहरू हाम्रो चाहिँ गाउँ लेभलसम्म धेरै बजेटहरू पुगेको छ, तथापि त्यसको चाहिँ योजना अनुगमन नहुँदाखेरि, कार्यक्रमको अनुगमन नहुँदाखेरि त्यसको दिगोपनाको कुरा चाहिँ न्यून भएर गएको परिस्थिति थियो भने आज त्यो अलिकति दिगो भएर जाने सम्भावना बढी भएको छ। किनभने हामीले योजना अनुगमन गर्दाखेरि अघि हजुरले भन्नुभयो जस्तै हामीले सुरुवातमा हाम्रो कार्यविधि बनायौँ, कार्यविधिलाई टेकेर हामीले काम गर्दै गर्दाखेरि हाम्रो समितिले एकैचोटि काम सकिएपछि अनुगमनमा जाने भन्दा पनि हामीले योजनाको सुरुवातमै उपभोक्ता समिति बन्दै गर्दाखेरि, त्यसको इस्टामेट बन्दै गर्दाखेरि, इस्टामेट बन्दादेखि नै हामीले काम सुरुवात गर्छौँ। कुन ठाउँमा के योजनामा के कस्तो इस्टामेट बनाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ, र ठाउँलाई हेरेर, भूगोललाई हेरेर, परिस्थितिलाई हेरेर त्यहाँको इस्टामेट हामी निर्माण गर्छौँ प्राविधिकहरूसँग बसेर, र त्यही इस्टामेट अनुसार काम भयो कि भएन भनेर हामीले एउटा योजनामा कमसेकम पनि हामी 3 अनुगमन गर्न गएका छौँ। त्यो भनेको चाहिँ सुरुवातमा कसरी काम सुरुवात भयो, हामीले चाहिँ गाउँमा लगेर उपभोक्ता समितिहरूलाई, हाम्रो खास गरिकन उपभोक्ता समितिहरूलाई चाहिँ तपाईँको इस्टामेट यस्तो बनेको छ, यो इस्टामेट अनुसार तपाईँले काम गर्नुहोला भने इस्टामेटको विषयमै ओरिएन्टेसन गर्छौँ उहाँहरूलाई। हाम्रो कर्मचारी त्यहाँ जानुहुन्छ, प्राविधिक इन्जिनियरहरू जानुहुन्छ, र इन्जिनियर साहबहरू त्यहाँ गएपछि उहाँले उपभोक्ता समितिसँग बसेर तपाईँको इस्टामेट यो बनेको छ, तपाईँको यो इस्टामेट अनुसार तपाईँले काम गर्नुहोला भनेर हामीले उहाँलाई ओरिएन्टेसन गर्छौँ। त्यसपछि हामी उहाँले काम सुरुवात गर्नुभएपछि हामी फेरि बिचमा एकपल्ट अनुगमन जान्छौँ, बिचमा अनुगमन उहाँको इस्टामेट अनुसार काम भएको छ कि छैन त, होइन? जस्तो सडकको लम्बाइको कुरा गर्ने हो भने त्यो हाम्रो इस्टामेटमा भएको अनुसारको लम्बाइ इम्प्रुभ भएको छ कि छैन, चौडाइ इम्प्रुभ भएको छ कि छैन, जस्तो बाटो सडक सोलिङको कुराहरू छ, सोलिङ चाहिँ तोकी बमोजिम भएको छ कि छैन भन्ने कुरा हामीले बिचमा अनुगमन गर्छौँ, र त्यतिखेर भएको छैन भने उहाँलाई फेरि हामी भत्काउनु लगाएर तपाईँको यो क्वान्टिटी पुगेन, तपाईँको क्वालिटीहीन काम भयो, यदि हामीलाई त्यस्तो लाग्यो भने हामीले चाहिँ प्राविधिकहरूसहितको टोलीमा गएर उहाँहरूलाई हामीले चाहिँ त्यसलाई भत्काउन लाउने, फेरि हेर्न लाउने। जस्तो हामीले कतिपय हाम्रो प्र्याक्टिस कस्तो पनि रह्यो भने एउटा ठाउँमा बन्दै गरेको सडक चाहिँ सडकको सोलिङ अथवा पिच चाहिँ राम्रो खालको भएको छ र अर्को ठाउँमा राम्रो भएन भने त्यो ठाउँको उपभोक्ता समितिको सदस्यज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई त्यो अर्को ठाउँमा राम्रो बन्दै गरेको ठाउँमा लगेर उहाँलाई अनुगमन गराएर देखाएर ट्रेनिङ दिएर पनि हामीले फेरि काम लगाएको परिस्थिति छ। त्यसो भएको हुनाले दोस्रो पटक त्यो हामी त्यसरी जान्छौँ, र तेस्रो पटक अन्तिममा चाहिँ काम भइसकेपछि हामी प्राविधिक टोलीसहित गएर इस्टामेट हेरेर, इस्टामेट बमोजिम काम भयो कि भएन नाप जाँच गर्ने, त्यसलाई चाहिँ उकाएर हेर्ने भने उकाएर हेर्ने, सबै कुराहरू गरेर उहाँहरूको क्वान्टिटी जति पुगेको छ त्यतिको मात्रै बिल पेमेन्ट गर्ने गरी। जस्तो हाम्रो अघिल्लो आर्थिक वर्षमा हामीले अनुगमन गर्दै गर्दाखेरि कतिपय योजनाहरूमा हामीले उहाँको बजेट पनि कटाएको परिस्थिति पनि छ, किनभने उहाँले जति गर्नुपर्ने इस्टामेट जति गर्नुपर्ने काम गर्नुभएको छैन भने उहाँले जति गर्नुभएको छ, जति क्वान्टिटीमा काम गर्नुभएको छ, जति उहाँको क्वालिटी राम्रो देखिन्छ त्यसको आधारमा पेमेन्ट गराएको छौँ, त्यस्तो पनि छ हाम्रो। जस्तो अब यति धेरै काम गरिरहँदाखेरि त्यहाँको नागरिकहरू, जुन नगरवासीहरू हुन्छ, उहाँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँले त अब आफ्नो तर्फबाट त गर्नुभएको छ, अब जनताले त्यो आफ्नो सन्तुष्टि पनि लिन सक्नु पऱ्यो। खास गरिकन यसमा दुईवटा कुरा हुन्छ, एउटा हाम्रो चाहिँ योजना सञ्चालनको प्रक्रिया दुई प्रकारले हुन्छ, एउटा चाहिँ उपभोक्ता समितिबाट र अर्को चाहिँ टेन्डर प्रक्रियाबाट हुन्छ। र उपभोक्ता समितिको व्यक्तिहरूलाई भन्ने भने पदाधिकारीहरूसँग जोडेको कुरा गर्ने भने उहाँहरू एकदमै खुसी हुनुहुन्छ, किनभने हिजो पनि यदि यस्तो प्र्याक्टिस थियो भने हाम्रो गाउँमा हुने काम चाहिँ एकदमै राम्रो हुने रहेछ, विकास दिगो हिसाबले अगाडि बढ्ने रहेछ भन्ने कुरा हुन्थ्यो। तर टेन्डरको केही कुराहरू, जस्तो टेन्डर लिएर काम गर्ने मान्छेहरूले चाहिँ बढी से बढी आफूलाई नाफा कसरी हुन्छ भन्ने हिसाबले सोच्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ केही हिसाबले अप्ठ्यारो भएको उहाँले महसुस गर्नुभएको छ, र उहाँले यो अनुगमन समिति चाहिँ नभएको भए पनि हुन्थ्यो भन्ने खालको कुराहरू पनि राख्नु भएको छ दुइटै पक्ष। जस्तो त्यहाँ अलिकति मैले जोड्छु, सार्वजनिक खरिद ऐन अलिकति पछिल्लो विवादै विवाद छ त सबै कुराहरू, होइन? सार्वजनिक खरिद ऐनले पनि त तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो त पारेको होला, मिनिमम चाहिँ दाबीलाई तपाईँहरूले दिनुपर्ने हुन्छ, विकास गर्दाखेरि त्यसले असर पारेको छ कि छैन? घटाघटमा दिने टेन्डर सिस्टम, त्यो सिस्टम हुन्छ, एउटा त्यो सार्वजनिक खरिद ऐनमा त्यो कुरा व्यवस्थापन गरेको छ। यसले चाहिँ वास्तवमा भन्यो भने विकास निर्माणको एउटा बाधक हो भन्ने मलाई लाग्छ, किनभने
टेन्डर पार्नको लागि उसले घटाघटमा चाहिँ योजना पेस गरेको हुन्छ होइन टेन्डर आह्वानमा उसले चाहिँ स्वीकृति लिएको हुन्छ र घटाघटमा काम गर्दाखेरि घटेर पनि काम गर्नुपर्छ अझै उसले चाहिँ आफूले कति फाइदा लिने भन्ने हिसाबले पनि काम गरेको हुन्छ त्यसो हुँदाखेरि विकास निर्माणमा दिगो बनाएको त त्यो कुरा चाहिँ एकदमै कम न्यून भएर जाने भयो होइन काम गराए पनि त्यसमा एकदमै फरक परेको छ यो विषयमा छलफल हुन्छ कि हुँदैन अब यसको समाधान के त भनेर तपाईँहरू यसमा बस गर्नुहुन्छ हुन्छ र हामीले रोकेका छौँ यो विषय हाम्रो सोलपुर नगरपालिकामा अघिल्लो आर्थिक वर्षमा हामीले दुईवटा सडकहरू ठुला योजनाहरू जस्तो 1 करोड 20 लाखको 1 करोडको सडकको योजना थियो त्यो योजनाहरू हामीले टेन्डर आह्वान गरेर गरेका थियौँ र त्यहाँबाट नै हामीले लाग्यो कि टेन्डरबाट चाहिँ काम राम्रो हुन्न भन्ने कुरा हामीले महसुस गऱ्यौँ र अहिलेको आर्थिक वर्षमा हाम्रो एउटा पनि योजना टेन्डरमा गएको छैन सबै चाहिँ हाम्रो उपभोक्ता समितिले गरिरहनु भएको छ र उपभोक्ता समितिले काम गर्दा कस्तो भन्नुहुन्छ भने मेरो आफ्नो ठाउँको विकास हो मैले पनि के त्यसमा चाहिँ केही कुराहरू म आफूले पनि त्यसमा इम्प्रुभ गर्नुपर्छ भन्ने हिसाबले उहाँले सोच्नु भएको हुन्छ र काम दिगो हुने रहेछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र त्यो हिसाबले काम अगाडि बढेको छ स्थानीयको सहभागिता त्यो महत्त्वपूर्ण रहन्छ यहाँलाई मैले एकछिन रोकेँ हामी छोटो ब्रेकमा जान्छौँ त्यसपछि बाँकी विषयवस्तुमा छलफल गरौँला दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा छौँ अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा हुनुहुन्छ आज मेरो अतिथिको रूपमा हुनुहुन्छ सोलु दुधकुण्डा नगरपालिका सोलुखुम्बुकी उपमेयर कल्पना राई आजको बसाइमा हामी विशेष गरी न्यायिक समिति अनुगमन समिति लगायतका अन्य विविध विषयवस्तु जोडिरहेका छौँ आउनुहोस् आजको हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ पुनः स्वागत छ यहाँलाई जस्तो न्यायिक समिति पनि अब उपमेयरकै संयोजकतामा रहने गर्छ न्यायिक समितिको विषयवस्तु चाहिँ कसरी जोडिनु भएको छ यहाँको नगरपालिकामा के कस्ता मुद्दाहरू जोडिन आउँछन् नगरपालिकामा खास गरिकन न्यायिक समिति भन्ने कुरा संविधानले हामीलाई प्रमुखलाई त्यसको संयोजक रहने व्यवस्था भयो भने अत्यन्तै गाह्रो र यसमा चाहिँ संवेदनशील पाटो हो भन्ने लाग्छ मलाई न्याय निरूपण गर्ने कुरा भनेको जति हामीले भन्दाखेरि सजिलो छ सहज छ त्यति काम गर्दाखेरि त्यति सहज छैन हाम्रो स्थानीय तहमा 753 स्थानीय तह छन् 753 स्थानीय तहको प्रमुखहरू यसको संयोजक रहने व्यवस्था छ र त्यही हिसाबले संविधानले हाम्रो क्षेत्र विकास तोकेको मान्छेमा हामीले काम अगाडि बढाइरहेको परिस्थिति छ खास गरिकन संविधानले मेलमिलाप मार्फत चाहिँ केसहरूलाई निरूपण गर्ने हामीलाई अधिकार दिएको छ 13 केसहरू निरूपण गर्ने र 11 मेलमिलाप गराउने भनेर हामीलाई क्षेत्र विकास तोकेको छ स्थानीय सरकार सञ्चालन ऐनले त्यही भएर चाहिँ हामीले काम अगाडि बढाएछौँ सबैभन्दा पहिला त हामीलाई मेलमिलापकर्ताहरूको आवश्यकता पर्ने भएको हुनाले हाम्रो स्थानीय तहमा सोलुखुम नगरपालिकामा मेलमिलापकर्ताको तालिम हामीले प्रदान गऱ्यौँ 1 हप्ताको तालिम हुन्छ त्यो तालिम प्रदान गरिसकेपछि हामीले नगरपालिकामा मेलमिलापकर्ता सूचीकृत गरेका छौँ न्यायिक समितिको लागि छुट्टै 2 कर्मचारी हामीले राखेका छौँ एकजना कानुन अधिकृत हुनुहुन्छ उहाँले चाहिँ मुद्दा दर्ता गर्नेदेखि दरपिट गर्ने कामसम्म उहाँले गर्नुहुन्छ त्यही सदस्यभित्रै हो कि छुट्टै छुट्टै कर्मचारी कर्मचारीको रूपमा हुनुहुन्छ न्याय समितिको 3 हामी समिति हुनुहुन्छ हाम्रो त्योभन्दा बाहेक 2 कर्मचारी हुनुहुन्छ कानुन अधिकृतले चाहिँ मुद्दा दर्ता गरेर दरपिट गर्ने काम उहाँले गर्नुहुन्छ भने एउटा तामेलदार हुनुहुन्छ उहाँले चाहिँ केसलाई तामेल गर्ने काम गर्नुहुन्छ त्यसरी हामी अगाडि बढिरहेका छौँ र हामीले मुद्दाहरू अदालतमा जसरी केसहरू दर्ता हुन्छन् जसरी फर्सद हुन्छ त्यही हिसाबले हामीले काम गरिरहेको परिस्थिति छ सबभन्दा पहिला त ऐनको आवश्यकता पर्छ हामीले हाम्रो न्यायिक समिति सञ्चालन सम्बन्धी ऐन पारित गऱ्यौँ र ऐन पारित गरिसकेपछि हामीले काम सुरुवात गरेको अहिले हाम्रो सोलुखुम नगरपालिकामा 100 हाराहारीमा केसहरू दर्ता भएको छन् र हामीले 84 केसहरू चाहिँ हामीले फर्जी गरिसकेको परिस्थिति छ कस्तो खालका केसहरू आउँछन् धेरैभन्दा धेरै चाहिँ हाम्रो सोलुखुम जिल्ला हिमाली जिल्ला भएको हुनाले अलिकति ग्रामीण भेगमा पर्ने नगरपालिका भएको हुनाले हाम्रोमा घरेलु हिंसासँग सम्बन्धित केसहरू बढी आउने गरेको छ जो चाहिँ श्रीमान श्रीमतीको बिचमा हुने विवादहरूको विषयमा चाहिँ बढीभन्दा बढी केसहरू आएको छ भने जग्गा सम्बन्धीको केसहरू जग्गा थिचोमिचो त्यसमा चाहिँ कस्तो श्रीमान श्रीमतीको महिला उत्पीडन हुन्छ कि पुरुषहरू पनि हुन्छ महिला नै आउनुहुन्छ बढी महिला अहिलेसम्म हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ भने हाम्रो देश त जे भए पनि पुरुष प्रधान देश हो हिजोदेखि हामी जुन संस्कारमा हुर्किएर आयौँ अहिलेसम्म हाम्रो संस्कार त्यही हिसाबले अगाडि बढिरहेको परिस्थिति छ त्यसो भएको हुनाले यदि कुनै घरमा श्रीमतीले श्रीमानलाई पिट्यो भने पनि श्रीमानहरू झट्टै जानुहुन्न कि न्याय समिति पनि जानुहुन्न प्रहरी कहाँ पनि जानुहुन्न र हाम्रो सेवा केन्द्र छ एउटा नगर हाम्रो नगरपालिकाभित्र सेवा केन्द्र पनि जानुहुन्न महिलाहरू चाहिँ यदि श्रीमानसँग गए छोटो सानो कुरामा पनि डिस्कस भयो भने एक थप्पड मात्रै हानेको रहेछ भने पनि त्यो पनि एउटा अन्याय हुन्छ उसलाई हिंसा भएको महसुस हुन्छ र न्याय समिति कहाँ आउनुहुन्छ प्रायः चाहिँ महिलाहरू नै आउनुभएको परिस्थिति कुनै त्यस्तो प्रसङ्ग छ जुन चाहिँ अलिकति सम्झिन लायक आम दर्शकलाई सुनाउन लायक खालको एउटा मेरो अनुभव छ श्रीमान समी श्रीमतीको बिचमा भएको विवादको जुन चाहिँ एकदमै रमाइलो पारेको पनि छ अलिकति पीडा पनि हुन्छ मलाई मेरो न्याय समितिको डेस्कमा श्रीमान श्रीमतीको विवाद भएर आउनुभएको थियो र उहाँहरू चाहिँ हाम्रो न्यायिक समितिको डेस्कमा चाहिँ बिचमा एउटा टेबल राखेको हुन्छ र एकापट्टि पक्ष बस्ने अर्कोपट्टि पक्षहरू अर्को पक्षहरू बस्ने र अगाडिपट्टि चाहिँ हामी न्यायिक समितिको 3 समितिहरू बस्ने खालको हाम्रो च्याम्बर हुन्छ र हाम्रो त्यहाँ आएर उहाँहरू बसिसक्नु भएपछि हामीले सुरुवातमै छलफलको क्रममा केही कुरै उठेको थिएन क्या सुरुमै छलफल गर्ने
क्रममा श्रीमती चाहिँ उठेर उहाँको श्रीमानलाई गएर हातपातै गर्नुभयो के गालै गालामा हानेर त्यो पुरै चाहिँ हामी सबैजना हाम्रो मेयर साहब पनि हुनुहुन्थ्यो त्यो बेलामा हाम्रो न्यायिक समितिको भर्खर भर्खर हाम्रो चेम्बर सुरु भएको बेलामा अनुगमनको क्रममा हुनुहुन्थ्यो र हाम्रो मेयर साहब पनि हुनुहुँदाखेरि चाहिँ त्यसरी उहाँले हातपात गर्नुभयो क्या गएर यति धेरै चाहिँ उहाँको श्रीमानलाई हात हाल्नुभयो हामी त के भन्ने हाम्रो नगरपरिवार हुनुहुन्थ्यो नगरपरिवारलाई मैले हतार हतार बोलाएर उहाँलाई कन्ट्रोल गर्नमा राख्नको लागि मैले उहाँलाई भनेर उहाँले हाम्रो नगर महिला नगरपरिवारले उहाँलाई पक्रनुभयो त्यस खालको परिस्थिति छ क्या त्यो चाहिँ पछि चाहिँ हामी लामो समय छलफल गऱ्यौँ सुरु सुरुमा चाहिँ उहाँले श्रीमानसँग मिलेरै नजाने म मेरो जीवन म यो श्रीमानसँग बस्दै बस्दिनँ मलाई यति हिंसा गरेको छ यति हिंसा गरेको छ मलाई घरमै बस्न दिँदैन खाना लाउनै दिँदैन भनेर उहाँले भन्नुभएको थियो कि पछि हामीले चाहिँ त्यो दिन हाम्रो एक घन्टा जति छलफल भयो त्यसपछि उहाँहरू फर्केर जानुभयो विवाद मिलेन र अर्को दिन उहाँलाई फेरि तिन दिनपछि बोलाएपछि हामीले अरू विषयमा पनि अरूहरूसँग पनि छलफल गऱ्यौँ परामर्श गऱ्यौँ उहाँहरूसँग छुट्टा छुट्टै पनि बसेर परामर्श गऱ्यौँ त्यसपछि हाम्रो मेलमिलापको एउटा रुल्सभित्र पनि पर्छ हाम्रो मेलमिलापकर्ताहरूलाई पनि उहाँहरूलाई चाहिँ मेलमिलापको लागि डेस्कमा राख्यौँ त्यसपछि पछि उहाँहरू हाँसु खुसी मिलेर जानुभएको थियो अहिले उहाँहरू मिलेर बस्नु भएको छ एउटा त्यो चाहिँ अनुभव छ मेरो जस्तो यो अब राजस्व परामर्श मैले थोरै छुन खोजेको राजस्व परामर्श समितिको पनि संयोजक उपमेयर नै हुने प्रावधान छ संविधान त होइन के हुन्छ यसको मुख्य काम खास गरिकन राजस्व परामर्श समितिले हाम्रो सभा सुरु हुनुभन्दा अगाडि नै हाम्रो चाहिँ नगरपालिकाभित्र अथवा गाउँपालिकाभित्र हाम्रो चाहिँ राजस्व सङ्कलन हुने क्षेत्रहरू कुन कुन हो त हाम्रो क्षेत्रहरू राजस्व सङ्कलनको क्षेत्रहरू र त्यसलाई चाहिँ सीमा निर्धारण गर्ने काम चाहिँ राजस्व परामर्श समितिले गर्छ र हामीले हाम्रो राजस्व सङ्कलन हुने आधारहरू के छन् होइन हामीले त्यसको चाहिँ सीमा बढाउने ठाउँ छ कि छैन यदि सीमा बढाउने ठाउँ छ भने सीमाहरू बढाउने कुन कुन क्षेत्रबाट हामी राजस्व लिन सकिन्छ नगरपालिकाको आयस्रोतसँग विशेष गरिकन जोडिएको हो र हामीले विभिन्न क्षेत्रमा कर लगाउने कुराहरू हामीले नै निर्धारण गर्ने हो र हाम्रो समितिले सिफारिस गरेर कार्यपालिकामा लाने काम हुन्छ जस्तो अब समावेशिका समावेशिताका मुद्दाहरू पनि अब अहिले पछिल्लो समय अलिकति जोरदार रूपमा उठेका छन् आफ्ना आइडेन्टिटीका कुरा अपाङ्गता समन्वय समिति उपमेयरकै संयोजकत्वमा छ यहाँहरूलाई धेरै जिम्मेवारी दिएको छ पहिला अधिकार भएन भन्ने खालको पनि गुनासो कता कता उपमेयरहरूको सुनिन्थ्यो अहिले अब अधिकार बढी भयो कि भन्ने खालको पनि कता कता मैले सुन्ने गरेको छु अब यो समावेशिताका मुद्दाहरूलाई कसरी जोड्दै हुन्छ अपाङ्गताको विषयहरू कसरी यहाँको प्राथमिकतामा पर्छन् हुन त अपाङ्ग समन्वय समिति नगरपालिकामा बनेको छ त्यो पनि उपप्रमुखको संयोजकतामा बन्ने रहेको छ जुन समावेशिताको कुरा यहाँहरूले उठाउनु भयो यो अत्यन्तै गम्भीर विषय हो त्यसमा समावेशिताभित्र महिला पनि पर्छ अपाङ्ग पनि पर्छ दलित पिछडी परेको वर्गहरू सबै क्षेत्रहरू चाहिँ ज्येष्ठ नागरिक एकल महिला सबै क्षेत्र योभित्र पर्ने भएको हुनाले यो अत्यन्तै चाहिँ गम्भीर विषयवस्तु हो भन्ने लाग्छ र हिजोको हाम्रो निर्देशिकामा के रहन्थ्यो भने हाम्रो सभा गाउँ परिषद नगर परिषद जिल्ला सभा हुँदाखेरि के हुन्थ्यो भने निर्देशिका बनेको हुन्थ्यो र निर्देशिकामा यति पर्सेन्ट चाहिँ महिलाको लागि छुटिएर आउने बजेट हो जो चाहिँ महिलाकै लागि खर्च गर्नुपर्छ यति पर्सेन्ट चाहिँ दलितको लागि आदिवासी जनजातिको लागि आएको बजेट हो त्यो चाहिँ त्यही क्षेत्र खर्च गर्नुपर्छ भन्ने विषयवस्तु रहेको थियो तर अहिले त्यो परिस्थिति छैन अब अहिले सबै कुरा उपप्रमुखको टाउकोमा थोपर्ने परिस्थिति रहेको छ हामीसँग निर्देशिका पनि छैन हामीले चाहिँ यति चाहिँ गर्नैपर्छ भन्ने खालको निर्देशिका पनि तोकेको छैन कानुन हामी आफैले निर्माण गर्ने हो हाम्रो समाज त मैले अघि पनि भने जुन पुरुषवादी सोचबाट गुज्रेर आएको परिस्थिति छ र अहिले पनि हाम्रो व्यवहारमा त्यही कुराहरू हामीले लागू गरेर अगाडि बढिरहेको परिस्थिति छ हामीले भन्ने बित्तिकै उपप्रमुखले भन्ने बित्तिकै सबै कुरा लागू हुन्छ भन्ने पनि छैन त्यहाँनिर र हामीले कतिपय अवस्थामा हामीले समेट्न नसकेको परिस्थिति पनि छ त्यसो भएको हुनाले हिजोको तुलनामा महिलाहरूलाई कम बजेट पुग्ने सम्भावना धेरै बढेर आएको छ स्थानीय तहहरूले होला मेरोमा त्यस्तो नसक्छ हाम्रो नगरपालिकामा त्यस्तो छैन हामीले महिलालाई हिजो छुटाउनु पर्ने बजेट त्योभन्दा बढी छुटाएका छौँ एकल महिलाहरूको लागि पनि छुट्टै बजेटिङ गरेका छौँ किशोरीहरूको लागि पनि छुट्टै बजेटिङ गरेका छौँ र अपाङ्गको लागि खास गरी भन्ने हो भने हाम्रो अपाङ्ग समन्वय समिति सम्बन्धीको निर्देशिका भर्खरै बनेर आयो प्रदेशमा र त्यो निर्देशिकामा के भनेको छ भने यो समन्वय समितिले चाहिँ हिजो एक खालको चाहिँ हाम्रो ब्युरोक्रेसीबाट सञ्चालित हाम्रो राज्यमा हाम्रो स्थानीय तहमा एउटा कार्ड वितरण गरिएको छ ज्येष्ठ नागरिकको पनि कार्ड हुन्छ एकल महिला को पनि कार्ड हुन्छ त्यही कार्ड हेरेर हामीले सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने हो र अपाङ्गहरूको पनि कार्ड हुन्छ त्यो कार्ड मार्फत नै हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता उहाँहरूलाई वितरण गर्ने हो अहिले हाम्रो अपाङ्ग समन्वय समितिको निर्देशकले के भन्छ भने त्यो पुरानो बाँडेको सबै कार्डहरूलाई हामीले लिने र उहाँहरूलाई फेरि पनि उहाँहरू हाम्रो समितिले निर्णय गरेर उहाँलाई कार्ड वितरण गर्ने नयाँ कार्डहरू वितरण गर्ने उहाँहरूको सामाजिक सुरक्षाको जिम्मेवारी यो समितिले समन्वय समितिले लिने उहाँहरूको डाटा सङ्कलनदेखि लिएर सबै कुराहरू हामीले गर्नुपर्ने हुनाले अहिले हाम्रो नगरपालिकामा भर्खरै 3 महिना अगाडि हाम्रो अपाङ्ग समन्वय समिति फुलफिल भयो र हाम्रो अपाङ्ग समन्वय समिति एक्टिभ छ अस्ति नै यो वर्षको अपाङ्ग दिवस रहेको थियो अपाङ्ग दिवसको अवसरमा हामीले सोलुखुम नगरपालिकामा सबै अपाङ्गहरूलाई ज्येष्ठ नागरिकहरूलाई पनि हामीले त्यही गऱ्यौँ
न्यानो कपडा वितरण गऱ्यौँ. हाम्रो सोलुखुम्बु जिल्ला एकदमै हिमाली जिल्ला चिसो हुने जिल्ला भएको हुनाले पर्याप्त मात्रामा लत्ता कपडा उहाँहरूसँग हुँदैन, न्यानोपनाको महसुस उहाँले गर्न पाउनुहुन्न. त्यसो भएको हुनाले हामीले न्यानो कपडा वितरण गर्ने कार्यक्रम राखेका थियौँ दिवस अपाङ्ग दिवसको अवसरमा. त्यसै गरी अहिले चाहिँ हामी डाटा सङ्कलन गर्ने क्रममा छौँ. नगरपालिकाभित्र हाम्रो अपाङ्गहरू कुन कुन वर्गका अपाङ्गहरू कति कति हुनुहुन्छ त भन्ने हिसाबले डाटा सङ्कलन गर्ने काम अगाडि बढिरहेको छ. र हामीले डाटा सङ्कलन गरेपछि हाम्रो कार्ड बन्ने तर्खरमा छ नगरपालिकामा. नगरपालिका स्थानीय तहमा कार्डहरू बन्छ र त्यो कार्ड वितरण गर्नको निमित्त हामी हरेक वडामा अपाङ्गहरूको घर घरमा उहाँहरू फरक क्षमता भएको व्यक्तिहरूको उहाँलाई एक ठाउँ पनि हामी बोलाउँदैनौँ, उहाँ घर घरमै गएर चाहिँ कार्ड वितरण गर्ने निर्णय हामीले गरेका छौँ. हामी अन्त्यमा छौँ. अबको बाँकी रहेको डेढ वर्ष यहाँले बिताइसक्नु भएको छ. बाँकी रहेको कार्यकाल चाहिँ कार्यकाल छोडेर गइरहँदाखेरि त्यहाँका नगरवासीले यहाँलाई कसरी सम्झिउन् जस्तो लाग्छ? हामी हाम्रो नगरपालिकामा समग्र विकास निर्माण भएको देख्न चाहन्छौँ. हाम्रो नगरवासीले सबैले सुखको महसुस गर्न पाउने वातावरण सिर्जना होस् त्यो हामी चाहन्छौँ. त्यो हिसाबले हामी काम गर्न चाहन्छौँ. सबै नगरवासीका घर घरमा सडक पुग्योस्, सबै नगरवासीको घरमा उज्यालो बत्ती बलेको होस्, सबै नगरपालिकाको नगरवासीहरूले स्वास्थ्य सफा खाने पानी पिउन पाउन्, त्यसै गरी स्वास्थ्यको ग्यारेन्टी हामीले गर्न पाउँ, गुणस्तरीय शिक्षा गुणस्तरीय स्वास्थ्यको व्यवस्था हामीले गर्न पाउँ, समावेशी परिकल्पना जुन नेपालको संविधानले गरेको छ त्यो समावेशिता हाम्रो नगरपालिकामा हामीले स्थापित गर्न पाउँ, हाम्रो देश संहितामा गएको छ संहिताको प्र्याक्टिसलाई संस्थागत गर्न सकौँ, त्यही हिसाबले हामी काम गर्ने तपाईँको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु. नेपाल अधिराज्यभरिको प्रमुखहरूले हामीलाई अहिले हेरिराख्नु भएको छ भने उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, म आफूले पनि त्यही हिसाबले काम गर्न चाहन्छु. हामी महिला भएको खास गरिकन अहिले हाम्रो देशमा 753 स्थानीय तहमा विशेष गरिकन महिला नै उपप्रमुख हुनुहुन्छ. त्यसो भएको हुनाले महिलाले गर्ने काममा हामी हरेक काम पारदर्शी हिसाबले गर्न सकौँ. हरेक हाम्रो नगरवासीहरूको मनको ढुकढुकी बन्नको निमित्त उहाँहरूसँगै बसेर खाने, सँगै बसेर सुत्ने, सँगै बसेर उठ्ने, सँगै बसेर हिँड्ने, उहाँहरूको सुख दुःखमा साथ दिन सक्ने काम गर्नको निमित्त पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु. यो हिसाबले काम गर्ने अगाडि बढ्ने मेरो इच्छा. हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद. व्यस्त हुनुहुन्थ्यो र पनि हाम्रो स्टुडियोसम्म आइदिनुभयो. यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि जुन अवसर दिनुभयो त्यसको निमित्त म यहाँ लगायत TV24 हार्दिक धन्यवाद दिन चाहन्छु. आगामी दिनमा पनि हामीलाई चाहिँ यही हिसाबले उप्रमुख जुन हिसाबले यहाँले साथ सहयोग गर्नुभएको छ यहाँहरूको साथ सहयोगको अपेक्षा गरेको छु. धन्यवाद, नमस्कार. हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्ते. स्पोन्सर्ड बाइ कलेज अफ एप्लाइड बिजनेस क्याब गंगाहिटी चावाहिल काठमाडौँ ग्लोबल कलेज अफ म्यानेजमेन्ट एन एक्सलेन्ट सेन्टर फर म्यानेजमेन्ट स्टडिज इकोटेक नेपाल सँगै अघि बढ्दै. Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.